नमस्कार। राति दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल, युट्युब च्यानल, फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आमा सुरक्षा कार्यक्रम सेवा थप प्रभावकारी बन्दै बितेको 3 महिनामा 600 बढी महिलाले पाए निशुल्क प्रसुति सेवा। दाङको लमहीमा पिकअप जीपको ठक्करबाट एकजना बालिका गम्भीर घाइते। असारमा रोपाई कम भए पनि धान उत्पादनमा असर नपर्ने सरकारको दाबी। दाङमा अझै 28% धान रोपाई हुन बाँकी। राप्ती गाउँपालिकाको बराहखुट्टी स्थित मकैबारीमा कुहिएको अवस्थामा वृद्धको शव फेला। र देशभर कोरोना संक्रमितको संख्या बढ्दै पछिल्लो 24 घण्टामा 457 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। आजदेखि बालबालिकालाई कोरोना विरुद्धको दोस्रो मात्रा खोप लगाइँदै। अब खबर विस्तारमा। देशभर पछिल्लो 24 घण्टामा 457 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। त्यस्तै कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 1 जनाको ज्यान गुमेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार सोमबार 457 जनामा संक्रमण पुष्टि भएको हो। कुल 4651 जनाको कोरोना परीक्षण गर्दा त्यो संख्यामा संक्रमित भेटिएका हुन्। 2341 जनाको पीसीआर र 2310 जनाको एन्टिजेन परीक्षण गर्ने क्रममा उक्त संख्यामा संक्रमित भेटिएको हो। यससँगै देशभर 1776 जना सक्रिय संक्रमित छन्। आज साउन महिनाको पहिलो सोमबार साउने सोमबार व्रत बसी शिवजीको पूजा आराधना गर्ने धार्मिक परम्परा छ। आज शिव मन्दिरमा बिहानैदेखि दर्शनार्थीको घुइँचो छ। अघिल्ला 2 वर्ष कोरोनाका कारण अरू चाडपर्वमा जस्तै साउने सोमबारमा मन्दिरहरू बन्द थिए। यस वर्ष सबै ठाउँ खुला भए पनि कोरोनाको जोखिम कायमै भएकाले भीडभाडमा ख्याल गर्न र मास्क लगाउन विज्ञहरूले आग्रह गर्दै आएका छन्। साउनमा हरियो पहेँलो पहिरन, चुरा र मेहन्दी लगाउने फेसन नै चलेको छ। खस आर्य समुदायका महिलाबाट सुरु भएको यो फेसन अहिले अरू समुदायका महिलाहरूमा समेत फैलिएको छ। यससँगै श्रृङ्गारका सामग्रीको व्यापार गर्ने कस्मेटिक व्यवसायको व्यापार पनि बढेको छ। केही वर्ष यता साउन महिनामा विवाहित होस् या अविवाहित महिलाले हातमा हरियो चुरा हत्केलामा र खुट्टामा मेहन्दी लगाउने गरेका छन्। यही कारणले पनि कस्मेटिक पसलहरूमा व्यापार व्यवसाय बढेको छ। संस्कृत विधहरूका अनुसार साउन महिनालाई धर्म र संस्कृतिको पवित्र महिनाका रूपमा लिइन्छ। असारमा रोपाई कम भए पनि अब रोपाई हुने क्षेत्र बढ्ने सरकारले अपेक्षा गरेको छ। मौसमविदले भोलिदेखि पानी पर्ने अनुमान गरेकाले अब रोपाईको क्रम बढ्ने कृषि विभागले जनाएको छ। विभाग अन्तर्गतको बाली विकास संरक्षण केन्द्रका प्रवक्ता एवं वरिष्ठ कृषि अर्थविज्ञ महानन्द जोशीका अनुसार रोपाई ढिलो भए पनि उत्पादनमा खासै असर पर्दैन। मुख्य धान खेती हुने ठाउँमा असार 15 देखि साउन 15 सम्म रोपाई हुने भएकाले ढिलो भए जस्तो लागे पनि असर नपर्ने उहाँको भनाइ छ। यस वर्ष मनसुनमा औसत भन्दा धेरै वर्षा हुने पूर्वानुमान गरिएको भए पनि अहिलेसम्म पर्याप्त पानी पर्न सकेको छैन। तराई तथा पश्चिमी क्षेत्रमा निकै कम पानी परेको छ। नेपालमा झण्डै 4 महिना मनसुन अवधि रहने भएकाले अझै पानी पर्ने बेला बाँकी नै छ। असारभरिमा देशभर 55% मात्र धान रोपाई भएको छ। गएको वर्ष असारभरिमा 77% धान रोपाई भएको थियो। यस वर्ष मलको चरम अभाव र मौसम प्रतिकूल हुँदा धान रोपाई अघिल्लो वर्षको भन्दा कम हुने अनुमान गरिएको छ। अघिल्लो वर्ष मौसम अनुकूल रहेको हुँदा धान रोपाई छिट्टो भएको र यस वर्ष पश्चिम तराईमा पानीको अभाव हुँदा रोपाई ढिलो भएको जोशीले बताउनुभयो। बाली विकास तथा जैविक विविधता केन्द्रका अनुसार लुम्बिनी, बाँके, बर्दिया, कपिलवस्तु लगायत क्षेत्रमा नहर नहुँदा त्यहाँका किसान आकाशे पानीको भरमा धान रोप्न बाध्य छन्। धेरै ठाउँमा किसान भने मलको अभाव झेल्न
बाध्य छन्। अहिलेसम्म सुदूरपश्चिम प्रदेशमा सबैभन्दा धेरै रोपाई भएको छ। सुदूरपश्चिम प्रदेशमा 88% रोपाई भएको छ। त्यसैगरी गण्डकी प्रदेशमा 79%, बागमती प्रदेशमा 65%, कर्णालीमा 56%, लुम्बिनीमा 53%, मध्य प्रदेशमा 39% र प्रदेश 1 मा 49% रोपाई भएको छ। श्रावण लागिसक्दा पनि मनसुन सक्रिय नहुँदा दाङमा बियाड सुक्ने र धाजा फाट्न थालेको छ। जिल्लामा करिब 72% धान रोपाई भए पनि मनसुनी वर्षा नहुँदा खेत धाजा पर्न थालेको छ। जिल्लामा साउनको पहिलो सातासम्म करिब 72% मात्रै धान रोपाई भएको कृषि ज्ञान केन्द्र दाङले जनाएको छ। कृषि ज्ञान केन्द्र दाङको तथ्याङ्क अधिकृत पृथ्वी प्रसाद लामिछानेका अनुसार देउखुरी क्षेत्रका अधिकांश भागमा रोपाई सकिएको छ। जिल्लाका अन्य क्षेत्रमा भने आकाशे पानीको भर पर्ने भएकाले रोपाई हुन नसकेको उहाँको भनाइ रहेको छ। जिल्लामा अझैसम्म 28% धान रोपाई हुन बाँकी रहेको छ। गत वर्ष असार मसान्तसम्म 100% धान रोपाई सकिएको उहाँले जानकारी दिनुभयो। जिल्लामा 39,400 हेक्टरमा धान खेती हुने गरेको छ। गत वर्ष 1,73,360 मेट्रिक टन धान उत्पादन भएको थियो। त्यस्तै यस वर्ष अहिलेसम्म मनसुन सुरु भइ नसकेकाले धान उत्पादनमा ह्रास आउने आकलन गरेको उहाँले बताउनु भएको छ। तर पनि मनसुन अन्तिमसम्म के हुन्छ भन्न सकिँदैन। यस वर्ष जिल्लामा 39,400 हेक्टरमा धान बाली लगाइने कृषि ज्ञान केन्द्रको प्रक्षेपण छ। त्यस्तै किसानले रोपेको खेतमा पानीको अभावमा धाजा फाटेका छन्। लामो सुक्खाले रोपो सुकेको छ। जमिन मुनिको पानी तानेर फाटफुट रोपाई गरिएको भए पनि धेरै जमिनमा अहिले धुलो उड्छ। किसान बाँझो खेत हेरेर टोलाउन बाध्य भएका छन्। रासायनिक मल अभावले पिरोलिएका किसानलाई वर्षा नहुँदा झन मर्का परेको छ। प्रकृति अनुकूल नभएपछि किसान आफैले भाग्यलाई धिक्कार्न बाध्य छन्। दाङको लमहीमा पिकअप जिपको ठक्करबाट एकजना बालिका गम्भीर घाइते भएकी छिन्। आइतबार बेलुकी 7:30 बजेतिर पूर्व पश्चिम राजमार्ग अन्तर्गत लमही नगरपालिका 8 उच्चा निम्बु प्रहरी चौकी नजिक लु 2-3654 नम्बरको पिकअप जिपले बालिकालाई ठक्कर दिँदा गम्भीर घाइते भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। घाइते हुनेमा लमही नगरपालिका 8 निवासी 10 वर्षीय गोमा चौधरी रहेकी छिन्। घाइते बालिकालाई लमहीको फ्लोरेन्स अस्पतालमा सामान्य उपचारपछि थप उपचारका लागि बाँकीको कोहलपुर मेडिकल कलेजमा रिफर गरिएको अस्पताललाई उद्धृत गर्दै प्रहरीले बताएको छ। उनको अवस्था अहिले सुधारोन्मुख छ। त्यस्तै जीप र चालकलाई प्रहरीले नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको बताएको छ। दाङकी कृतिमानी एथलेटिक्स खेलाडी 17 वर्षीय निशा चौधरीको स्वागत र सम्मानमा सोमबार बिहान तुलसीपुरमा बाजा गाजा सहित र्याली निकालिएको छ। उनी अध्ययनरत तुलसीपुर स्थित ग्रेट अरनीको माविले र्यालीको आयोजना गरेको हो। विद्यालयबाट सुरु भएको विजय र्यालीमा तुलसीपुर उपमहानगरपालिकाका मेयर टीकाराम खड्का, विद्यालयका शिक्षक, विद्यार्थी, खेलकुदसँग सम्बन्धित विभिन्न संघ संस्था र सर्वसाधारणको सहभागिता थियो। त्यसक्रममा कृतिमानी खेलाडी निशा लगायतलाई गाडीमा राखेर तुलसीपुर बजार परिक्रमा गराइएको थियो। र्यालीका सहभागीले हाई हाई निशा, बिना प्रशिक्षण राष्ट्रिय कृतिमान कायम गर्ने निशा महान हुन्, गाउँकी गरिब परिवारकी निशा अमूल्य हीरा हुन्, राष्ट्रले प्रतिभावान खेलाडीको सम्मान गरोस् जस्ता नारा लगाएका थिए। विद्यालयबाट सुरु भएको र्याली पुनः विद्यालयमै पुगेको थियो। कार्यक्रममा वक्ताहरूले निशा जस्ता प्रतिभावान छोरीलाई सबैले सहयोग सम्मान गर्नुपर्नेमा जोड दिएका थिए। कृतिमानी खेलाडी निशासँग तस्बिर खिच्नेको भिड देखिन्थ्यो। तुलसीपुर उपमहानगरपालिका 16 भेलाहीकी निशाले असार अन्तिममा भएको 12औं राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितामा 2 व्यक्तिगत र 1 टिममा कृतिमान बनाएकी हुन्। जीवनमै पहिलो पटक देशको संघीय राजधानी काठमाडौँ पुगेकी उनले दशरथ रङ्गशालामा लङ जम्पका साथै दौडमा पनि जुनियर तर्फको नयाँ कृतिमानी राखेकी छिन्। राष्ट्रपति रनिङ शिल्डमा 4 स्पर्धामा स्वर्ण जितेकी निशाले 3 स्पर्धामा एक्लै स्वर्ण पदक जितिन्। 100 मिटर दौड 12.53 सेकेन्डमा पूरा गरी जुनियर तर्फको नयाँ कृतिमानी आफ्नो नाममा सार्न उनी
सफल भएकी हुन्। निशाले 200 मिटर दौडमा पनि स्वर्ण पदक जितेकी छिन्। उनीसहित रेशु थारू, रामकुमारी थारू र सम्झना थारू सम्मिलित लुम्बिनी टोलीले 4x100 मिटर रिले दौड 54.20 सेकेन्डमा पूरा गर्दै स्वर्ण पदक प्रदेशलाई जिताएका थिए। दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आमा सुरक्षा कार्यक्रम निशुल्क रूपमा सञ्चालनमा आएपछि प्रतिष्ठानको सेवा थप प्रभावकारी बन्दै गएको छ। प्रतिष्ठानमा उपकुलपतिको रूपमा डाक्टर विकास लामिछानेले जिम्मेवारी सम्हालेपछि आमा सुरक्षा कार्यक्रम निशुल्क रूपमा सञ्चालन भएको हो। वैशाख 1 गतेदेखि आमा सुरक्षा कार्यक्रम सञ्चालनमा आएपछि प्रतिष्ठानमा निशुल्क प्रसुति गराउन आउने महिलाहरू अहिले सेवा पाउँदा खुसी भएका छन्। प्रतिष्ठानका रजिस्ट्रार प्रकाश थापाले निशुल्क प्रसुति सेवा दिन थालेपछि बिरामीको संख्या बढ्दै गएको बताउनुभयो। थापाका अनुसार प्रतिष्ठानमा प्रसुति सेवा निशुल्क भएपछि गएको 3 महिनाको अवधिमा नर्मल डेलिभरी र शल्य चिकित्सा सेवाबाट 682 जना महिलाले सुरक्षित सुत्केरी सेवा पाएका छन्। प्रतिष्ठानका सूचना अधिकारी निशान दाजु भट्टराईले प्रतिष्ठानमा गएको वैशाखमा 128 जनाले महिलाले नर्मल डेलिभरी सेवा लिएका छन् भने निशुल्क शल्य चिकित्सा सेवाबाट 73 जना महिलाले प्रसुति सेवा पाएका छन्। उहाँका अनुसार जेठ महिनामा 140 जनाले नर्मल डेलिभरी र 94 जना महिलाले शल्यक्रिया गरेर प्रसुति सेवा पाएको सूचना अधिकारी भट्टराईले बताउनुभयो। त्यसैगरी असारमा 147 जना महिलाले नर्मल डेलिभरी र 100 जना महिलाले शल्य चिकित्साबाट प्रसुति सेवा लिएको सूचना अधिकारी भट्टराईले जानकारी दिनुभयो। प्रतिष्ठानमा प्रसुति सेवा विभागबाट शिक्षा अध्यक्ष तथा प्रसुति सेवा रोग विशेषज्ञ डाक्टर वसन्त लामिछाने, डाक्टर शिशिर कंवर, डाक्टर सुगन्धा श्रेष्ठ, डाक्टर कृताञ्जली घिमिरेले सेवा दिइरहेका छन्। रोल्पामा एक व्यक्ति मृत भेटिएका छन्। रुन्टीगढी गाउँपालिका 2 धैरेनीका 68 वर्षीय लक्ष्य खत्री मृत फेला परेका हुन्। प्रहरीका अनुसार मृतकको शव रुन्टीगढी गाउँपालिका 4 सुरपाल स्थित युवराज राणाको मकैबारीमा फेला परेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। दाङमा कुहिएको अवस्थामा एक वृद्धको शव फेला परेको छ। राप्ती गाउँपालिका वडा नम्बर 2 बराहाखुट्टी निवासी 77 वर्षीय शिवलाल घरती छेत्रीको शव मकैबारीमा कुहिएको अवस्थामा फेला परेको हो। गत असार 30 गते घरबाट निस्केका ती वृद्धको शव सोमबार बिहान घरदेखि 200-300 मिटरको दूरीमा रहेको मकैबारीमा स्थानीयले फेला पारेका थिए। ती वृद्धको लडेर मृत्यु भएको हुन सक्ने राप्ती गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष पहलवान चौधरीले जानकारी दिनुभयो। सडेर गन्ध आइरहेको अवस्थामा स्थानीयले शव फेला पारेका थिए। ती वृद्धको हात खुट्टा कुहिसकेको छ। शवलाई पोस्टमार्टमका लागि लम्ही अस्पताल पठाइएको छ। पाल्पा प्रहरीले बालिकालाई बलात्कारको प्रयास गरेको आरोपमा एकजना बालकलाई पक्राउ गरेको छ। तानसेन नगरपालिका निवासी 3 वर्षीय बालिकालाई बलात्कारको प्रयास गरेको आरोपमा 13 वर्षीय बालकलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। आइतबार बिहान बालिकालाई करेसाबारीमा लगेर बलात्कारको प्रयास गरेको आरोप बालकलाई लागेको प्रहरीले बताएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। आजदेखि बालबालिकालाई कोरोना भाइरस कोभिड-19 विरुद्धको दोस्रो मात्रा खोप दिइँदैछ। पहिलो मात्रा फाइजर लगाइसकेका 27 जिल्लाका 5 देखि 12 वर्ष मुनिका बालबालिकालाई दोस्रो मात्रा खोप लगाउन लागिएको हो। बालबालिकालाई दोस्रो मात्रा खोप नजिकको विद्यालयमा तय गरिएको खोप केन्द्रबाट दिइनेछ। दोस्रो मात्रा खोप दाङ, बाँकेबर्दिया, सुर्खेत, कैलाली, कञ्चनपुर, डडेलधुरा, काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, चितवन, सिन्धुली, मकवानपुर, झापा, मोरङ, इलाम, सुनसरी, सप्तरी, धनुषा, पर्सा, सिरहा, महोत्तरी, कास्की, नवलपरासी पूर्व, नवलपरासी पश्चिम र रूपन्देही जिल्लाका बालबालिकाले पाउनेछन्।
सरकारले स्वास्थ्य बीमा कार्यक्रम निजी अस्पताल तथा मेडिकल कलेजबाट सञ्चालन नगर्ने जनाएको छ। आर्थिक वर्ष 2079-80 को बजेटमा सामुदायिक र सरकारी अस्पतालबाट मात्र स्वास्थ्य बीमा कार्यक्रम मार्फत सेवा दिइने उल्लेख गरिएसँगै निजी अस्पतालबाट सेवा पनि बन्द हुने भएका हुन्। स्वास्थ्य बीमा बोर्डका निर्देशक दामोदर बसौलाले बजेट वक्तव्य पनि ऐन सरह नै हुने भएकाले अब निजी तथा मेडिकल कलेजबाट सेवा उपलब्ध हुन नसक्ने बताउनुभयो। तर यसको लागि अन्तिम निर्णय स्वास्थ्य मन्त्रालयले गर्ने उहाँको भनाइरहेको छ। मन्त्रालयका अधिकारीहरू स्वास्थ्य बीमा गरेका बिरामीको उपचारका क्रममा निजी अस्पतालले मनपरी शुल्कको भुक्तानी माग्ने तथा बिमितको सुविधा थैली सक्ने हिसाबले मनपरी गरेकाले सरकारी र सामुदायिक अस्पतालले मात्र बीमा मार्फत सेवा दिने निर्णय गरिएको उहाँले बताउनुभयो। हालसम्म निजी, सामुदायिक र सरकारी गरी 449 स्वास्थ्य संस्था बीमा कार्यक्रममा आबद्ध भएका छन्, जसमध्ये 49 वटा स्वास्थ्य संस्था निजी अस्पताल मात्र छन्। केही निजी अस्पतालहरूले आइतबार नै विज्ञप्ति सार्वजनिक गरेर अब बीमा कार्यक्रम अन्तर्गत सेवा नदिने जनाएका छन्। मुख्य गरी बिमितले औषधि तथा समयमा स्वास्थ्य सेवा नपाउनु, सेवा प्राप्त गर्न लामो समय लाइन कुर्न बाध्य हुनु, बीमा गरेका र बीमा नगरेका बिरामीको सेवामा विभेद हुनु, प्रथम सेवा बिन्दुबाट थप उपचारका लागि ठूला अस्पतालमा रिफर गर्दा आवश्यक कागजातको व्यवस्था नहुनु जस्ता विषयले बीमा कार्यक्रम प्रति नागरिकको विश्वास घट्दो छ। स्वास्थ्य बीमा कार्यक्रमका लागि सरकारले आगामी आर्थिक वर्षका लागि 7 अर्ब 50 करोड विनियोजन गरेको छ। बाँकेमा मोटरसाइकलको ठक्करबाट एकजनाको मृत्यु भएको छ। आइतबार बेलुकी राप्ती सोनारी गाउँपालिका 7 निबुवा टारमा V7 प 1527 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा पैदल यात्रीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। मृत्यु हुनेमा राप्ती सोनारी गाउँपालिका 5 बिनौना निवासी 50 वर्षीय बुचु थारू रहेका छन्। गम्भीर भएका थारूको उपचारको क्रममा नेपालगञ्ज स्थित भेरी अस्पतालमा आइतबार बेलुकी मृत्यु भएको अस्पताललाई उद्धृत गर्दै प्रहरीले बताएको छ। त्यस्तै ठक्कर दिने मोटरसाइकल चालक जरैयाका अन्दाजी 23 वर्षीय नवीन बुढा मगर घाइते भएका छन्। उनको नेपालगञ्ज स्थित नर्सिङ होममा उपचार भइरहेको छ। नेपालगञ्ज विमानस्थलको यात्रु कक्षलाई वातानुकूलित बनाइएको छ। गर्मीका कारण विमानस्थलको यात्रु कक्षमा यात्रुहरूलाई असहज भएपछि एसी जडान गरेर वातानुकूलित बनाइएको हो। नागरिक उड्डयन प्राधिकरणका अनुसार नेपालगञ्ज विमानस्थलमा 45 टियर क्षमताको VHF टाइप HVAC जडान गरिएको छ। आन्तरिक विमानस्थलहरूमा यात्रुहरूको सेवा सुविधा अभिवृद्धि गर्ने नीति अनुरूप नेपालगञ्जमा एसी जडान गरिएको प्राधिकरणले जनाएको छ। एसी जडान गरिएपछि यात्रुहरूलाई गर्मीमा धेरै सहज महसुस भएको प्राधिकरणले जनाएको छ। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौं। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आमा सुरक्षा कार्यक्रम सेवा थप प्रभावकारी बन्दै बितेको 3 महिनामा 600 बढी महिलाले पाए निशुल्क प्रसुति सेवा। दाङको लमहीमा पिकअप जीपको ठक्करबाट एकजना बालिका गम्भीर घाइते। असारमा रोपाई कम भए पनि धान उत्पादनमा असर नपर्ने सरकारको दाबी। दाङमा अझै 28% धान रोपाई हुन बाँकी। राप्ती गाउँपालिकाको बराहखुट्टी स्थित मकैबारीमा कुहिएको अवस्थामा वृद्धको शव फेला। र देशभर कोरोना संक्रमितको संख्या बढ्दै पछिल्लो 24 घण्टामा 457 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। आजदेखि बालबालिकालाई कोरोना विरुद्धको दोस्रो मात्रा खोप लगाइँदै। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।